यहाँ सबैलाई नमस्कार। आज हामी वेब संवादमा यो कोरोना कालमा जनस्वास्थ्य समस्या सम्बन्धी वेब संवादमा छौँ। हिमाल खबर पत्रिका र फ्री प्रेस नेपालको सहकारीमा यो वेब संवाद विशेष गरिकन यो लकडाउन कोरोना कालमा चाहिँ जनसाधारणले भोगिरहेको समस्या माथि विशेष गरेर चर्चा गरिन्छ। आज चाहिँ हामी यो कोरोना कालमा हस्पिटलहरू सिल्ड गरिएको भनियो। कतिपय हस्पिटलहरूले इमर्जेन्सी सेवा बाहेक अरू सेवाहरू मात्र दिएको समाचारहरू आए अथवा त्यस्तो देखियो भने कुनै कुनै हस्पिटलले चाहिँ सिल्ड शब्द नै प्रयोग गरेको देखियो। त्यो अवस्थामा स्वास्थ्य सेवा अवरुद्ध हुन गएपछि जनसाधारणले शास्ति भोगेको भन्ने कुरा पनि आयो। यसमा यो कतिको सत्यता छ अथवा यसले भोगिरहेको समस्या के थियो र अहिले त्यो जनस्वास्थ्यको अहिलेको अवस्था अलिकति लकडाउनलाई अलिकति खुकुलो पारेको अवस्थामा अहिले त्यो कहाँनिर पुगेछ अथवा हामी कुन स्टेजमा छौँ भनेर आज हामी चर्चा गर्छौँ। मसँग आज हुनुहुन्छ जनस्वास्थ्यमा प्राज्ञिक कर्म गरिराख्नु भएको डाक्टर मधुसूदन सुवेदी हुनुहुन्छ। त्यसै गरी ग्रान्डी अस्पतालका आकस्मिक कक्षका इन्चार्ज डाक्टर अजय सिंह थापा पनि हुनुहुन्छ मसँग। जनसरोकार मुद्दामा पैरवी गरिराख्नुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र लामो समयदेखि स्वास्थ्य पत्रकारितामा संलग्न वरिष्ठ पत्रकार तथा प्राध्यापक बद्री पौड्याल पनि मसँग हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गरेँ। यो कुरा गर्नुभन्दा अहिले मैले जे यहाँहरू समक्ष राखेँ यो चाहिँ डाक्टर अजयबाट सुरु गऱ्यो भने ठिक होला कि? जस्तै त्यो त इमर्जेन्सी बाहेक अरू सेवाहरू अवरुद्ध गर्दाखेरि अरू पेसेन्टहरू चाहिँ के इमर्जेन्सीमा आएर आफ्नो सुविधा लिएका हुन्? त्यति बेला के थियो यस्तो प्र्याक्टिकली त्यो कसरी गए मान्छेहरू अथवा उपचारमा आएका मान्छेहरू? सर्वप्रथम त म सबैलाई नमस्कार। जुन किसिमको जुन सिल भनिएको छ, जुन किसिमको चाहिँ यो कोरोनाको जुन किसिमको महामारीको बेलामा अस्पतालहरू बन्द भएका थिएनन्, बन्द सुचारू नै भएका छन् र कुनै पनि अस्पतालहरू आजको दिनसम्म बन्द भएका थिएनन् र छैनन् पनि। र इमर्जेन्सी त अब त्यसमा हुने नै कुरा भएन त्यसमा चाहिँ। र जुन किसिम एउटा चाहिँ शब्द जुन सिल भनिएको थियो, सिल भन्दा पनि त्यो डिसइन्फेक्सनको लागि केही समयको लागि चाहिँ त्यो जुन किसिमको सङ्क्रमित एरियाहरू छ त्यसलाई चाहिँ निर्मूलीकरणको लागि चाहिँ गर्नको लागि चाहिँ एक किसिमको त्यसलाई निर्मूलीकरणको लागि गरिएको हो। र त्यसपछि जुन हाम्रो स्टाफहरू जुन कन्ट्याक्टहरू छन् तिनीहरूको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसलाई चाहिँ टेस्टिङ गर्ने तिनीहरू भएका हुन्। र जुनै पनि बिरामीहरू जुन आइसकेपछि चाहिँ हामीले चाहिँ अलिक फरक ढङ्गले चाहिँ उपचार गर्नुपर्छ र फरक ढङ्गले सोच्नुपर्छ। यो सङ्क्रमणलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले अलिक फरक ढङ्गले चाहिँ एउटा ट्रियाजको व्यवस्था गर्नुपर्छ र विभिन्न अस्पतालदेखिले हामी पनि एउटा चाहिँ छुट्टै स्क्रिनिङको व्यवस्था हामीले चाहिँ गरेको छौँ र धेरै जस्तो अस्पतालमा अहिले स्क्रिनिङको पनि सुरु भइसकेको छ र विभिन्न त्यो अहिले हामी ट्रियाज भन्छौँ त्यसको लागि चाहिँ सुरुमै अब चाहिँ स्क्रिनिङ गरिसकेपछि नै अब चाहिँ उपचारहरू चाहिँ सुरु गर्ने हो। र अहिले पनि हामीले चाहिँ जुन स्वास्थ्य कर्मीदेखि लिएर सबैलाई चाहिँ हामीले यो विभिन्न ट्रेनिङहरूदेखि लिएर 15देखि 1 महिनासम्म हामीले त्यो ट्रेनिङ दिने एक किसिमको मानसिक एकदम समस्या हाम्रो चाहिँ स्टाफहरू। डाक्टर अजय कनेक्सन बिग्रे जस्तो छ। कनेक्सन बिग्रे जस्तो छ। बद्रीजी, जसरी उहाँले डाक्टर अजयले भनिराख्नु भएको छ नि, यो सिल गरिएन, के अरे हस्पिटल सिल गरिएको होइन, त्यो डिसइन्फेक्सनको लागि चाहिँ त्यो काम गरिएको अथवा त्यहाँ हामीले तयारी सरसफाइ गरिएको जस्तो कुरा गर्नुभयो। तपाईँले देख्दाखेरि चाहिँ त्यो जसरी समाचारमा आए अथवा सञ्चार माध्यमले लेखे त्यो चाहिँ के को आधारमा लेखियो? त्यसै लेखिएको थियो त उसो भए? मैले चाहिँ अब कस्तो बुझेको छु भने
त्यो सिल गरिएको भनेको सिल गरिएकै हो जस्तो मलाई लाग्छ। अब घोषित रूपमै ती कुराहरू आएको छन् होइन। अझै सिल गरिएको भनेको त अहिले पछिल्लो समय अलि आइरहेको। अब त्यो लकडाउन सुरु हुँदाखेरि त लगभग सबै अस्पतालहरू अब त्यो कोरोनाको लागि भनेर छुट्याएका अस्पतालहरू बाहेक अरू सबै अस्पतालहरू त लगभग ठप्प जस्तै थिए। त्यहाँ जस्तै अब हामीले रेगुलर देखाउनु पर्ने बिरामीहरू ल्याउने कि नल्याउने भन्दाखेरि अब त्यहाँ डक्टरहरूले पनि अहिले यस्तो अवस्थामा तपाईँहरू एकदमै सिरियस छैन भने नल्याउनुहोस्, खुलेपछि गरौँला भन्ने त्यो एउटा अनौपचारिक तौरमा त्यस्तो सल्लाह पनि दिने गरेका थिए कतिपय उहरूमा अस्पतालहरूमा। त्यसैले अस्पतालहरू त बन्द जस्तै भएका हुन्, भलै त्यो बन्द भनेर घोषित रूपमा नभनिएको होस्, त्यस्तो चाहिँ अनुभव हुन्थ्यो। र यसो अस्पतालहरू भिजिट गर्दाखेरि पनि सुनसान जस्तै देखिन्थ्यो यो लकडाउन पिरियडमा। अब यसले जस्तै अब हाम्रो उसमा पनि कस्तो छ भनेदेखि त्यो कोभिडबाट जुन मृत्यु भएको भनेर घोषणा गरिएको त्यो तथ्याङ्कहरू हेर्दाखेरि त्यो कोमोर्बिड केसेस भनेर कोभिड सँगसँगै अरू पनि रोग समस्या भएका बिरामीहरूको सङ्ख्या निकै हाई देखिन्थ्यो होइन। झन्डै 60-70% कुनै कुनै चरणमा त 60-70% चाहिँ अरू रोग र अनि यो जोडिएको। अब त्यस्तोमा एउटा प्रश्न चाहिँ के हुन सक्छ भनेदेखि अरू रोगको सामान्य उपचार नपाएको कारणले पनि अब कोभिड त एउटा ऊ भयो, एउटा फ्याक्टर भयो, तर अरू रोगको सामान्य उपचार उपलब्ध हुन नसकेको कारणले पनि कतिपय मृत्युहरू भएको हो कि भन्ने शङ्का गर्न सकिने ठाउँ चाहिँ देखिन्छ जस्तो मलाई लाग्छ। अब यसमा यो अहिले हाम्रो डाक्टर साहबले भन्नु होला, मधुसूदन डाक्टर साहबले। तर त्योभन्दा अगाडि चाहिँ यहाँ केही यस्तो विषयलाई लिएर चाहिँ न्यायालयमा पनि मुद्दा मामिला गएको छ। जस्तै थुप्रै त्यस्तो यो सङ्कटकालमा जसरी हस्पिटल सिल गरिनु हुँदैन अथवा बोर्डरमा मान्छेलाई रोकिनु हुँदैन, आफ्नो घरमा आउन दिनुपर्छ, आवत जावत बन्द गरिनु हुँदैन जस्ता मुद्दा लिएर चाहिँ हाम्रो दिनेशजीहरू चाहिँ निरन्तर त्यसमा लागिराख्नुभयो। दिनेशजी, तपाईँले जसरी अघि डाक्टर अजयले भने जस्तो हस्पिटललाई एक खालको सिल जस्तो गरेर अथवा हस्पिटलमा सेवाहरू अवरुद्ध गर्ने त्यो पाइँदैन भनेर तपाईँहरू न्यायालयमा पनि जानुभयो। त्यो खासमा के थियो? तपाईँले अलिकति त्यसमा लागिराख्नु भएकोले त्यो बताउनुहोस् न के थियो? जब यो लकडाउन सुरु भयो र कोभिड आउटब्रेक भयो नेपालमा, अनि त्यसपछि के हो भने सामान्य एउटा ज्वरो आएको, रुखाखोकी भएको या अलिकति पनि बिमारी भएको व्यक्तिहरूलाई ट्रिटमेन्ट चाहिँ डिनाइ गरियो। उनीहरूलाई अस्पतालमा भर्ना गरिएन र अस्पतालबाटै फर्काइयो र धेरै ठुलो सङ्ख्यामा अस्पतालहरूले त्यस्तो गरे। र यो कुरा निरन्तर यस्ता न्युजहरू सार्वजनिक भइरह्यो कि ट्रिटमेन्ट डिनाइ भयो। जबकि मेडिकल एथिक्सले के भन्छ भने कुनै पनि पेसेन्टको पनि एउटा फन्डामेन्टल राइट्स हुन्छ। उसको फन्डामेन्टल राइट्स भनेको के हो भने उसले चाहिँ ट्रिटमेन्ट पाउने उसको अधिकार हो। स्वास्थ्य भनेको एउटा फन्डामेन्टल राइट्स हो र राइट टु हेल्थ भनेको यो राइट टु लाइफबाट निश्चित भएको, अर्थात् जीवनको अधिकार। हाम्रो त संविधानमै राइट टु हेल्थ भनेर छुट्टै लेख्यो, कतिपय देशको संविधानमा राइट टु हेल्थ भनेर लेखेको छैन। तर राइट टु लाइफको पार्ट भएको नाताले यसलाई एउटा फन्डामेन्टल अफ द फन्डामेन्टल राइट्सको रूपमा ग्यारेन्टी गरिएको छ। अब हामी कहाँ के हो भने कोभिड पछि धेरै ठुलो सङ्ख्यामा पेसेन्ट्सहरूलाई, बिरामीहरूलाई ट्रिटमेन्ट डिनाइ गरियो, उनीहरूलाई अस्पतालको सेवाबाट वञ्चित गरियो। इभेन कतिपय चाहिँ के छ भने एकदम अर्जेन्ट इमर्जेन्सी पेसेन्ट्सहरूलाई पनि अस्पतालमा उनीहरूलाई सुविधा सेवा दिनलाई इन्कार गरियो। र यो एउटा गम्भीर इस्यु हो, सिरियस इस्यु हो, इथिकल इस्यु पनि हो, लिगल इस्यु पनि हो र वास्तवमा के हो भने यो त सिरियस एक्सन लिनुपर्ने इस्यु हो। र यसमा सुप्रिम कोर्टले अर्डर पनि जारी गर्यो, इन्ट्रिम अर्डर जारी गर्यो कि कुनै पनि बिरामीलाई ट्रिटमेन्ट डिनाइ नगर्नु, सबैलाई एटेन्ड गर्नु र अस्पतालको चाहिँ सेवाहरू चाहिँ सुचारू गर्नु भनेर सर्वोच्च अदालतले बोलेको पनि छ। र तर त्यसको बावजुद पनि त्यो अस्पतालहरूमा त्यसरी यो सेवाहरू सुचारू भएको देखिएन र धेरै ठुलो सङ्ख्यामा पेसेन्ट्सहरू, बिरामीहरू
उनीहरूलाई मेडिकल ट्रिटमेन्ट चाहिँ डिनाई गरियो र वास्तवमा यो हेल्थ इमर्जेन्सीको बेलामा यो झन् कोभिडको बेलामा अस्पतालहरूले झन् तदारुकताका साथ काम गर्नुपर्ने थियो र अघि डाक्टर अजयजीले भन्नुभयो कि हामीले चाहिँ यसलाई चाहिँ अझै बेटर बनाउनलाई अब यसको चाहिँ केही समयको लागि गरेको त्यो कुरामा एउटा कुरा म के भन्न चाहन्छु भने एउटा हस्पिटलले त्यो कुरा चाहिँ भन्न मिल्दैन किनभने WHO ले धेरै अगाडि नेपाल पनि यो कोरोनाको उच्च जोखिममा छ यो हाई रिस्क एउटा जोनभित्र नेपाल पनि पर्दछ भनेर धेरै अगाडि चाहिँ यो वार्निङ दिइसकेको थियो। अब अरू बाँकी पोलिटिसियनहरूले ठिकै छ यो मेडिकल कुराहरू बुझेनन् तर अस्पतालले पनि यो कुरालाई नबुझ्ने भनेको त्यो कुरा चाहिँ स्वीकारयोग्य हुन सक्दैन किनभने एउटा मेडिकल प्रोफेसनलले हस्पिटलले जसको बेसिक ड्युटी उसको त बेसिक प्रिपेयर्डनेस हुनु पर्यो नि। जब चाहिँ जनवरीदेखि नै लकडाउन त आएर मार्चमा लागू भयो तर जनवरीदेखि नै यो चाहिँ WHO ले वार्निङ गरिसकेको थियो कोरोना भाइरस चाहिँ के छ स्प्रेड भइरहेको थियो र नेपाल यसको उच्च जोखिममा थियो। अनि यहाँको हस्पिटलहरूले त्यति कुरा पनि ग्रहण गर्न नसक्ने इट वाज राइटिङ इन द वाल र त्यो बेलादेखि एउटा सर्टेन लेभल अफ प्रिपेयर्डनेस बढाउनु पर्ने थियो कि थिएन। यो एउटा के हो भने हस्पिटल भनेको त उसको जिम्मेवारी धेरै ठुलो छ एउटा नागरिकको एउटा राइट टु हेल्थको जीवनको एउटा जिम्मा लिएर बसेको छ र हस्पिटलले नै के छ भने त्यो प्रिपेयर्ड चाहिँ नराख्नु र जब चाहिँ लकडाउन पनि भयो र त्यसपछि बल्ल चाहिँ अब पेसेन्टहरू अरू रोगका पेसेन्ट्सहरू पनि र इभेन कतिसम्म चाहिँ गैर जिम्मेवारी गरियो भने सामान्य एउटा अलिकति ज्वरो आउने बित्तिकै एउटा हस्पिटलले त्यो गर्न मिल्छ कि ज्वरो आउने बित्तिकै अब यो त के न कोरोना हो भनेर त्यसको त टेस्ट हुनु पर्यो जाँच हुनु पर्यो र कसैलाई पनि कोरोना होस् या जेसुकै होस् उसलाई त ट्रिटमेन्ट दिनु पर्यो र त्यसपछि उसलाई यदि त्यो अस्पतालमा हुँदैन भने एटलिस्ट पनि प्राइमरी उसलाई एउटा चाहिँ ट्रिटमेन्ट गरेर त्यसपछि अरू जहाँ रेफर गर्नुपर्ने त्यो त गर्नु पर्यो नि। त्यो बेलामा यत्रो एउटा अवस्था थियो कि मान्छेहरू अस्पताल कैयौँ एउटै व्यक्तिलाई धेरै अस्पताल चाहँदै चाहिँ के छ पेसेन्टको चाहिँ डेथ भएको छ र यो अस्पतालमा गयो त्यहाँ चाहिँ डिनाई गर्यो त्यसपछि अर्को अस्पतालमा लग्यो त्यहाँ पनि भर्ना गरेन अर्को अस्पतालमा गयो त्यहाँ पनि चाहिँ त्यसको चाहिँ पेसेन्टको चाहिँ चेकअप भएन भनेपछि एउटा पेसेन्ट चाहिँ के छ भने कैयौँ एउटा सुत्केरी महिला कैयौँ अस्पताल चाहँदै डेथ भएको छ एउटा पेसेन्ट चाहिँ कैयौँ अस्पताल चाहँदै डेथ भएको छ। यो त सिरियस नेग्लिजेन्स हो अन द पार्ट अफ हस्पिटल्स र मलाई के लाग्छ भने यसमा त सिरियस डिसिप्लिनरी एक्सन लिनुपर्छ र यो सबै कुराहरूको देयर शुड बी नो इम्प्युनिटी इट हेज टु बी इन्भेस्टिगेटेड कुन अस्पतालहरू चाहिँ यसका लागि जिम्मेवार छन् र दे हेभ टु प्रोभाइड कम्पन्सेसन उनीहरूले चाहिँ कम्पन्सेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। एउटा हस्पिटल खोलेर बस्ने अत्यधिक नाफा कमाउने र त्यसपछि चाहिँ के छ भने क्राइसिसको बेलामा चाहिँ पेसेन्टहरूलाई चाहिँ उसको ट्रिटमेन्ट चाहिँ डिनाई गर्ने यो चाहिँ कुन चाहिँ मेडिकल एथिक्सले चाहिँ यसको इजाजत दिन्छ। यो त के हो भने यसको इच एन्ड एभ्री केस हेज टु बी इन्भेस्टिगेटेड म भन्छु र यसमा चाहिँ के छ इट्स अ म्याटर अफ मेडिकल माल प्र्याक्टिस र यो सिरियस चाहिँ एउटा चाहिँ के छ भने नेग्लिजेन्स भएको छ। इट्स लाइक अ क्राइम एगेन्स्ट लाइफ हो र एउटा मान्छेको हेल्थ र जीवनको जिम्मा लिएको हस्पिटलहरूले यसरी चाहिँ के छ भने बिरामीहरूलाई मिसट्रिट गर्ने र कस्तो छ भने एकदमै त्यो कहिले चाहिँ रङ स्टेटमेन्ट दिने यस्तो खालको कामहरू भएको छ। त्यसकारण के हो भने यो चाहिँ सिरियस हो र एउटा नेपालको हस्पिटलको बारेमा एउटा अर्को कुरा पनि गर्न चाहन्छु कि अमेरिका जस्तो पुँजीवादी मुलुकमा पनि जब कुनै पेसेन्ट जान्छ अनि पहिला उसको ट्रिटमेन्ट गरिन्छ तर नेपालमा के गरिन्छ भने जब पेसेन्ट जान्छ उसलाई पहिला यति रुपियाँ जम्मा गर भनेर गर्न लगाइन्छ। यो चाहिँ कुनै मेडिकल एथिक्सले दिँदैन कि पहिला पैसा जम्मा गराउने बिल दिने हो बिल पठाउने हो र त्यसपछि ट्रिटमेन्ट गरिसकेपछि अनि बल्ल चाहिँ के छ भने पैसा त्यसको फी लिने हो। यहाँ चाहिँ के छ भने पहिले नै पैसा जम्मा गराइन्छ। यो चाहिँ के छ भने इट्स अ सिरियस भायोलेसन अफ एउटा अमेरिका जस्तो पुँजीवादी मुलुकमा पनि यस्तो गरिँदैन र वास्तवमा के छ भने हस्पिटलहरूको कुनै सोसल रेस्पोन्सिबिलिटी छैन कुनै यत्रो पैसा कमाइरहेको छन् र धेरै अस्पतालहरूको मलाई थाहा छ डाक्टरहरूलाई पनि हेल्थ प्रोफेसनलहरूलाई पनि न्यून तलब दिने र तर अत्यधिक नाफा गर्ने र चाहिँ के छ भने यत्रो यो क्राइसिसको बेलामा चाहिँ के छ भने मेडिकल चाहिँ ट्रिटमेन्ट चाहिँ इन्कार गर्ने मलाई चाहिँ यसलाई चाहिँ सिरियस घटनाको रूपमा लिनुपर्छ यसलाई एउटा लेसन लर्नको रूपमा लिनुपर्छ एन्ड इच एन्ड एभ्री केसेस हेज टु बी इन्भेस्टिगेटेड। त्यो त सारा त्यो बेलाको चाहिँ के छ भने ट्रिटमेन्ट डिनाई भएका जो व्यक्तिहरू छन्
मेरो विचारमा उनीहरूले त के छ भने उनीहरूलाई कम्प्लेन ह्यान्डलिङ मेकानिजम डेभलप गर्नुपर्छ र तिनीहरूको चाहिँ इच एन्ड एभ्री कम्प्लेन चाहिँ इन्भेस्टिगेट गरेर र हस्पिटल्सहरूलाई चाहिँ के छ भने एकाउन्टेबल बनाउनै पर्छ। दे हेभ टु पे कम्पन्सेसन। मान्छेको डेथ अहिले भएको छ त्यसमा उसको के छ भने दिनेशजी हेल्थ दिनेशजी त्यस कारण के छ भने यो चाहिँ यो डाक्टर मधुसूदन सुवेदीसँग म त्यही कुरा सोध्छु। अब यो जुन कुरा भइरहेछ नि अहिले त्यसमा चाहिँ कतिको अध्ययन भएको छ? अहिले केही अध्ययनहरू भएका छन्? जस्तै दिनेशजीले पनि जुन गम्भीर कुराहरू उठाउनु भयो अरू अघि अब अध्ययन भनेर विस्तृत अध्ययन त भएको छैन, तर केही महत्त्वपूर्ण कुराहरू उठेका छन् र त्यो चाहिँ के भयो भने नयाँ रोग भयो र अलमल बढी भयो कि सरकारले जिम्मेवारी ल्याएको जिम्मेवारी व्यक्तिहरूमा यति खालको अलमल भयो कि सुरुमा ल कोभिड अस्पतालमा बाहेक कोभिड अस्पतालमा सबै खालको सुविधा राज्यले दियो छ भनेर टेकु पाटन लगायतका अस्पतालहरू मात्रै कोभिड अस्पताल हुन् भन्ने भनाइ रह्यो एउटा। र अर्को के रह्यो भने हामी कहाँ भर्खर कोभिडको सुरु रौन्जेल युरोपमा खास गरी इटालीमा चाहिँ अलि भयावह स्थिति देखिसकेको अवस्था र त्यहाँ मान्छेहरू अनि यो कोभिडको बिरामीको लक्षण के हुन् भन्दाखेरि रुगा लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने हो भन्ने खालको कुराहरू आइसकेपछि कुनै पनि अस्पतालहरूले सामान्य रुगा लागेको, ज्वरो आएको बिरामीहरूलाई भर्ना नलिएको कुरा चाहिँ एकदम पक्का र अधिकांश मान्छेहरूलाई झन् लकडाउन गरिसकेपछि त राज्यले पनि के भन्यो भने सकभर जान परेन भने सकभर घरबाट ननिस्कियो, अस्पताल नजाऊ, फोन गरेर सोध भन्ने खालको कुरा गर्यो राज्यले। अनि ऊहरू पनि यातायातका साधनहरू पनि खुलेनन्, गइहालेर कसैले एकदमै त्यो ट्याक्सीहरू गाडीको व्यवस्था गरेर पास लिएर गएकाहरूलाई पनि हस्पिटलको ढोकाबाट आएको कुरा चाहिँ सुरुको अवस्थामा एकदमै पक्का पक्की हो। त्यसमा कुनै अहिले होइन भन्ने ठाउँै छैन। थुप्रै उदाहरणहरू दिन सकिन्छ। तर के भयो कि दुई थरीको भयो। हामीले यो कोभिड जस्तो लाग्छ, हामीसँग व्यक्तिगत सुरक्षा उपकरण पनि छैन, सरकारले हामीलाई वास्ता गरे पनि छैन भन्यो। प्राइभेट हस्पिटलले भने पनि सरकारी हस्पिटलमा दुईवटा खास गरी कोभिड हस्पिटल भन्नु जसलाई तोकियो त्यहाँ मात्रै जान सकेर धेरै मान्छेहरू बिरामी भएको मान्छेहरूले न्यूनतम खालको आफूले अस्पतालमा गएर पैसा तिरेर भए पनि जुन सुविधा ल्याउन पाउनु पर्थ्यो उनीहरूको अधिकार, त्यो अधिकारबाट वञ्चित भएको कुरा चाहिँ हो। दिनेशजीले जे कुरा उठाउनु भयो त्यो चाहिँ हो। त्यो चाहिँ मलाई आफूलाई लाग्ने कुरा चाहिँ के भने एउटा चाहिँ यो रोगलाई बुझ्ने तरिकामा पनि अलिक फरक भयो। दोस्रो यो कोभिड अस्पतालमा नै गर्छन्, अरू हाम्रो जिम्मेवारी होइन भनेर अरूहरू जिम्मेवारीबाट पन्छेको हो। तेस्रो चाहिँ जसले तयारी गर्नु पर्थ्यो र त्यो खालको सूचना प्रवाह गर्नु पर्थ्यो खास गरी राज्यको तर्फबाट, त्यो सूचना चाहिँ ठिक ढङ्गले सूचना प्रवाह नभएर पनि धेरै हदमा अलमल भएको हो भन्ने मलाई लाग्छ। त्यसकारणले यहाँ धेरै लुकाउनु पर्ने कुरा केही छैन। बरु आउँदा यस्ता कमी कमजोरीहरू नहुनको लागि तत्त क्षेत्रका मान्छेले के गर्नुपर्ने हो, विगतका कमी कमजोरीबाट सिकेर आउँदा दिनमा यस्ता कमी कमजोरी नहुन् भनेर जाने हो। यो भएका कमी कमजोरीलाई लुगाउने कुरो चाहिँ ठिक होइन भन्ने लाग्छ मलाई चाहिँ। जस्तै यसलाई जुन हामीले पब्लिक हेल्थ इमर्जेन्सीको रूपमा जसरी बुझ्नु पर्थ्यो त्यसलाई नबुझेर हामीले लकडाउन गर्यौं। हजुर, जस्तै यसले हामीले जस्तै यसको मूल्य कसरी चुकाउनु पर्यो? जस्तै क्षति होइन, क्षति कति भयो भनेर केही त्यस्तो डेटाहरू पनि छन् हामीले कसैले अध्ययन गरेको त्यस सम्बन्धी यो कालमा? होइन, अब क्षति कति भयो भनेर जे डेटाहरू होला ती डेटाहरू अत्यन्त न्यून छन्। त्योभन्दा धेरै क्षति भएको छ। कतिपय महिलाहरूले सामान्य खालको प्रसुतिको सुविधा पाउन नपाएर आमा बच्चा दुवैले ज्यान गुमाउनु परेको अवस्था छ। त्यो त पत्रपत्रिकामा आएको कुराहरू भइहाल्यो। कतिपय मान्छेहरूले नियमित रूपमा डायलिसिस गर्न नपाएर दुःख पाएको कुराहरू आइरहेछ। कतिपय मान्छेहरूले सुरुमा कार्डियाको पेसेन्टले औषधि खान नपाएर दुःख पाएको कुराहरू आछ। भनेपछि क्षति त प्रशस्त भएको छ होइन। तर के भने त्यो क्षति रिपोर्टिङ रेकर्डिङ गर्ने हामीलाई त मेकानिजम छैन नि त। यो जान दिएन भनेर रोएर घर फर्किने मेकानिजममा अनि त्यो ठ्याक्कै क्षति कति भएको छ भन्ने कुरा नहुँदो रहेछ।
अनि अर्को कुरा चाहिँ यो क्षति भएको छ भनेर जहाँ हामीले भन्छौँ जुन सम्बन्धित निकाय हो जिम्मेवार निकाय हो उहाँहरूले के भनिदिनु भयो भने क्षति भएको भए त हामीले थाहा पाउनु पर्ने भयो पाउनु पर्थ्यो हामीलाई कसैले भनेको छैन तिमीहरूलाई चाहिँ क्षति भयो भनेर तिमीहरू कराएर हुन्छ भन्ने खालको जुन यो खालको ओठे जवाफले पनि मान्छेहरूले त्यो बारेमा धेरै कलम पनि चलाएको छैनन् छलफल पनि चलाएको छैनन् त्यो थुप्रो ठाउँमा त्यस्ता कुराहरू भएको छ हस्पिटलको कुराहरू तर पछि चाहिँ के देख्यो भने असिम्टोमेटिक केसहरू भयो मान्छेहरू सुरुको 2 हप्तामा तपाईँ हामी सबै जुन खालको डराएको थियौँ त्यसपछि बिस्तारै यो डराएर होइन अब हामी केही न केही यो कोरोना सँगसँगै हामी पनि बाँच्नुपर्छ भन्ने भयो मान्छे घरबाट निस्किन सुरु गरे अस्पतालहरूले पनि कति दिन चाहिँ अस्पताल बन्द गरेर राख्ने बिरामी नल्याउने हो भन्ने भयो अस्पतालहरूले पनि अलिअलि सिके सुरु गर्नुपर्छ भन्ने भयो त्यही क्रममा अस्पतालहरूले पनि केही व्यक्तिगत सुरक्षा उपकरणहरूको पनि व्यवस्था गरे र बिस्तारै फेरि अस्पतालहरूमा बिरामीहरू जान सुरु गरेको अवस्था हो तर सुरुको 15-20 दिन चाहिँ स्थिति एकदमै भयावह थियो त्यो भयावहको चित्रण चाहिँ ठिक ढङ्गले हुन सकेको छैन र त्यो बाहिर आउन सकेको छैन भन्ने कुरा चाहिँ एकदम ठिक हो भन्ने लाग्छ दिनेशले उठाएको कुरो चाहिँ मलाई पनि त्यही लाग्छ डाक्टर अजय तपाईँले सुन्नुभयो नि होइन यो जस्तै हस्पिटलहरूले कसरी काम गरे भन्ने कुरा चाहिँ अब चाहिँ यो जस्तै अब त्यो कुरा त अब गइसकेको कुरा अब त्यसलाई कसरी अब निकट भविष्यमा कसरी जाने भन्ने कुरा नै होला हस्पिटलहरूले चाहिँ अथवा स्वास्थ्य कर्मीले चाहिँ अथवा हस्पिटल प्रशासनले चाहिँ यो लकडाउन अथवा यो कोरोना कालको यो सङ्क्रमण काल जस्तो यो कालमा सिके के सिकेर अब आउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ कसरी के सिके भनेर भन्न सकिन्छ समाधान गर्न ल्याउँछौँ हामीले क्राइसिसले के सिकायो भन्दा एक नम्बरमा चाहिँ हजुर मेरो सुनिराख्नु भएको छ सुनेको छ अघि हामीले के सिकायौँ भन्दा पनि अब चाहिँ हामीले चाहिँ कुनै पनि क्राइसिस हो अथवा कुनै पनि यस्ता किसिमका विपदहरूले चाहिँ हामीलाई धेरै नै पाठ सिकाएर आउँछ यसले चाहिँ अपर्च्युनिटी पनि ल्याएको हुन्छु मैले त यसलाई मैले एउटा सङ्कटकाल भन्दा पनि एउटा चाहिँ हामीले चाहिँ अपर्च्युनिटी क्रिएट गरौँ भन्छु भनेर चाहिँ किन भन्दाखेरि म यो विगत निरन्तर हामी काम गरिरहेछौँ यो कोभिडको जुन सिस्टमले हामी काम गरिरहेछौँ 3-4वटा चाहिँ सिका एक नम्बर के भन्दा हामीले चाहिँ मानसिक जुन त्रास थियो जुन किसिमको त्यसबाट चाहिँ हामी एउटा चाहिँ मान्छेहरू अलिकति बोलियो एक नम्बर 2 नम्बर के भयो भन्दाखेरि प्रिपेयर्डनेस हामी अस्पताल मात्रै होइन जनता पनि के भन्दाखेरि हामी चाहिँ कुनै पनि तयारी अवस्थामा थिएनौँ हिजो हामीले चाहिँ एक किसिमको योभन्दा अगाडि 5 वर्ष अगाडि पनि एउटा चाहिँ भूकम्पको त्यतिखेर एउटा चाहिँ मान्छेलाई चेतना त धक्काले दियो अहिले भनेको चाहिँ हस्पिटल प्रिपेयर्डनेस मानिसको आफ्नो चाहिँ प्रिपेयर्डनेस भोलिको अब चाहिँ हुन सक्ने चाहिँ सम्भावित हो 3 किसिम हामीले जुन हामी अर्को के सिक्यौँ भन्दाखेरि हामीले विगत 6 वर्षदेखि पब्लिक हेल्थमा हात धुनुपर्छ किन भन्दा कुनै पनि ठाउँमा बिरामी चाहिँ अस्पतालमा चाहिँ हुल गर्नु हुँदैन हात धुनुपर्छ भन्ने जुन किसिम 6-7 वर्षदेखि हामीले चाहिँ भनिरहेको थियौँ मान्छेले नजरअन्दाज गरिरहेको थियौँ आखिरमा त्यही नै अब पुष्टि भयो कि हात धुनेले पनि अब सङ्क्रमण घटाउँछ त्यो चाहिँ जनताले पनि बुझे अहिले नम्बर 4 के सिक्यो भन्दाखेरि हामीमा धरातल यो कोभिड भने चाहिँ देखाइदियो हामी चाहिँ कति अनप्रिपेयर्ड थियौँ हामी चाहिँ कुनै पनि सङ्क्रमण हुँदैन म त उहाँको फेरि डिस्कनेक्ट भयो जस्तो छ त्यस्तै सुनिएको छैन
जेबीजी पनि हराउनु भएको छ। अर्कोतिर सिफ्ट गर्नु पर्यो। जो अर्गनाइजर हो उसको बलियो हुनु पर्यो इन्टरनेट। कसैको केही भयो भने अर्कोतिर सिफ्ट गरिहाल्नु पर्यो। यो भद्रजी सुन्नु भएको छ? सुने यो अरू सुधार्ने हस्पिटल सुधार्ने त छँदैछ, यो इन्टरनेट सुधार्ने पनि आन्दोलन गर्नुपर्ने जस्तो भयो। एनिवे जस्तै उहाँले भनिसकेको कुरा चाहिँ अहिले जुन कुराहरू भनिराख्नु भएको छ नि, एउटा कुरा त प्रश्न के हो भन्दाखेरि अब जे हिजो भएको थियो एउटा कुरा त त्यसरी गयो, अब मूल्य पनि ठुलो चुकाउनु पर्यो जस्तो छ। अब हामीले हाम्रो तथ्याङ्क संश्लेषण गर्ने, विश्लेषण गर्ने र त्यसलाई सङ्ग्रह गर्ने र त्यसलाई अध्ययनको एउटा दायरामा ल्याउने प्रवृत्ति र प्रकृति चाहिँ एकदमै साँगुरो जस्तो छ। जस्तै अब प्राज्ञिक कर्म मैले सरकारको निकायमा यो सम्बन्धी केही अध्ययन भएको छ अथवा केही डेटाहरू राख्नु भएको छ भन्दाखेरि यो लकडाउन पिरियडमा को कुन कसरी मरे केही छ डाटा भन्दाखेरि कसैसँग पनि छैन। भनेपछि हामी चाहिँ अत्यन्त लापरवाही किसिमले हाम्रो एउटा व्यवस्था चलिरहेको छ हरेक संयन्त्रमा। राज्यको कुरा मात्र छैन, हामीले प्राज्ञिक कर्म गरिरहेकाहरूमा पनि त्यो संस्थाहरूमा पनि यस्तो खाले डेटाहरू उपलब्ध छैनन्। भनेपछि त अब यस्तो महामारीमा जसरी यो प्रब्लमहरू आएछ, यसलाई भोलि बिहान यसबाट पाठ सिकेर अगाडि बढ्नको लागि त यसले चाहिँ कसरी काम गर्छ। जस्तै मिडियामा पनि अघि मधुसूदन सरले भन्दै हुनुहुन्थ्यो मिडियामा छ भनेर, तर मिडियामा पनि यस्ता धेरै चिजहरू एकदमै अफवाह फैलाएको जस्तो अनि तथ्य पुष्टि नहुने खालका समाचारहरू आएका जस्ता देखिन्छन्। तपाईको अब्जर्भेसनमा यो यसमा चाहिँ हामीले मिडियाले गर्नुपर्ने आफ्नो भूमिका एकदमै वाचडगको भूमिका यो कोरोना कालमा निभाएका छौँ सही तरिकाले? निश्चय नै अब त्यसमा के छ भनेदेखि अब विभिन्न किसिमको मिक्स्ड सिचुएसन छ भनौँ न। सब अब यो जसरी अरू विषयमा रिपोर्टिङ गर्दाखेरि मिडियामा कयौँ त्रुटि कमजोरी हुन्छन् र कतिले त नियतवश पनि अब अफवाह फैलाउने काम गरेर हुन्छन्। अब त्यस्तो स्वास्थ्यमा पनि हुन्छ, नभएको होइन। अझ स्वास्थ्यमा त के पनि हुन्छ भनेदेखि यो अलिक बढी संवेदनशील विषय भएको हुनाले यसमा बढी ध्यान दिएर चाहिँ रिपोर्टिङ गर्दाखेरि अब जस्तो हामी विशेषज्ञहरूको कोट लिन्छौँ, त्यसलाई राम्रोसँग बुझेर रिप्रोड्युस गर्नु पर्यो होइन। त्यसलाई राम्रोसँग बुझेर चाहिँ आफ्नो मिडियाबाट प्रवाह गर्नु पर्यो। टेक्निकल कुराहरू हुन्छन्, त्यस्तोमा धेरै उहरू पनि भएका छन्, कमजोरीहरू भएका छन्। अब जस्तो भनौँ न त्यो आरडिटी र पिसिआरै नबुझेर गरिएका कति रिपोर्टिङहरू भएका छन्। आरडिटीको रिजल्टको आधारमा नै ल कोरोना भयो भनेर चाहिँ एकदम आतङ्क फैलाएको र त्यो आतङ्क फैलिनुमा मिडिया पनि केही हदसम्म दोषी रहेको पाइन्छ। अब यो सब कुराहरू टेक्निकल कुराहरू संवेदनशील कुरा हो। यसमा एउटा कुरा जाँदाखेरि त्यसले कस्तो अवस्था ल्याउँछ भन्ने बुझेर मिडिया त एकदम जिम्मेवार हुनुपर्छ। यसै पनि सामान्य स्वास्थ्य रिपोर्टिङमा पनि अलिक बढी अरू क्षेत्रमा भन्दा बढी सजग हुनुपर्छ। त्यसमाथि अब यस्तो यो सङ्कटको बेला यो अब डाक्टर साहबहरूले नै भन्नुभयो कस्तो अन्यल थियो, मेडिकल सेक्टर आफैमा अन्यल थियो होइन। त्यस्तो बेलामा हामीले एकदम जिम्मेवार भएर आफूसँग भएका तथ्यहरू राम्रोसँग जाँच परख गरेर मात्रै ल्याउनुपर्छ। त्यसमा छिटो हुने होडमा लाग्नु चाहिँ हुँदैन। खास गरी मिडियाले छिटो हुने ब्रेकिङ गर्ने भन्छौँ नि हामी, ब्रेकिङ भनेर त्यस्तो होडमा लाग्नु चाहिँ हुँदैन। बरु 1-2 घन्टा ढिला होस् न्युज आउनलाई, तर राम्रोसँग बुझेर गरेर मात्र दिनुपर्छ जस्तो मलाई लाग्छ। यसरी मिडियाले चाहिँ बढी जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। डाक्टर साहब जस्तै यो अहिले मैले फेरि रिपिट गरेँ, फेरि त्यसलाई दोहोऱ्याएँ। यो हामीले यो कोरोना कालमा जसरी रिपोर्टिङ हुनुपर्ने थियो हुन सकेन भनिराख्नु भयो। एक त आतङ्क नै होला त्यो, किनभने पत्रकार नै आफै लक्ड भएको अवस्था थियो। सबै अब फिल्डमा जान एक त दुस्साहस गर्नु पर्यो अथवा रिस्क लिनु पर्यो, त्यो पनि थिएन। अब भर्चुअली पनि अब कति स्रोतको आधारमा कति उसमा आश्वस्त हुने अथवा त्यसमा डिपेन्डेन्ट हुने भन्ने कुरा पनि थियो एउटा। अर्को कुरा के भन्दाखेरि
जनताका अथवा सर्वसाधारण जो हस्पिटल गएर गेटबाट फर्काइन्थे तिनका कथा चाहिँ कसले हेर्ने, पत्रकार नै त्यहाँ नगएपछि कसले भन्ने ती कुरा, अथवा तिनलाई ती जो पीडित थिए तिनले मिडियामा गएर भन्ने अवस्था पनि थिएन, किन भन्दाखेरि सबै आइसोलेसनमा बसेको अवस्था थियो। यस्तो अवस्थामा सूचना सङ्ग्रह गर्ने अथवा अनुसन्धान गर्ने, खोज गर्ने अथवा त्यो तथ्यहरूलाई पर्गेल्ने काम चाहिँ अब कमजोरी भएको जस्तो देखिन्न कोरोना कालमा। अब यो मैले किन भनिरहेको छु भन्दाखेरि मैले अघि तपाईँलाई भने नि, अब यो कहाँ अध्ययन भएको छ, कसले के गरिरहेछ भनेर तथ्याङ्क यसो विश्लेषण गरौँ न त, त्यसको ट्रेन्ड हेरौँ न त भन्दाखेरि पनि त्यो पाइँदैन। भनेपछि त हामी चुक भएको हो त्यहाँ। डाक्टर साहब, मधुसूदन डाक्टर साहब। ए हजुर, ल म एउटा दुईटा कुरा राख्छु तपाईँसँग। तपाईँले भनेको कुरा अलिकति फरक ढङ्गले राख्न मन लाग्यो मलाई है। एउटा चाहिँ यो पिसिआर को अर्थ राजनीति बुझ्नु पर्यो नेपालमा। यो पिसिआर र आरडिटी भन्ने पिसिआर हुँदा हुँदा गाउँपालिकाले हामी पिसिआर किन्छौँ भनेर बजेट छुट्याउने, त्यो पिसिआरलाई राशिको रूपमा राख्यो कि पिसिआरलाई कति खर्च हुन्छ त्यो चलाउने जनस्रोत के चाहिन्छ, त्यसका अरू प्राविधिक के चाहिन्छन्, र पिसिआर अब यो रोग सकेपछि अरू खाल भएपछि यो काम लाग्छ कि लाग्दैन, त्यसको समग्र खर्च कति हो भन्ने बारेमा चाहिँ मान्छेले आकलन गरेन। पिसिआर भएपछि सबै ठिकठाक हुन्छ भन्ने गलत बुझाइ भयो। पिसिआर भनेको त्यो दिन स्वाब लिँदासम्म त्यो मान्छे पोजिटिभ छ छैन भन्ने मात्रै हो, त्यो औषधि खाएर निको भए जस्तो चिज होइन नि त। त्यस कारणले पिसिआरलाई हामीले बुझाउन सकेनौँ, पिसिआर भने के हो भन्ने बारेमा नि बुझाउन नसकेर अनि यो पिसिआरको एउटा अर्थ राजनीति नै यस्तो भयो। अनि धेरैले त्यही मुद्दा उठाए, हुँदा हुँदा त्यो अरू थुप्रो राजनीतिक पार्टी प्रतिपक्ष सबैले पिसिआरका मुद्दा, यद्यपि पिसिआर गर्नुपर्छ, यो टेस्ट बढाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, तर पिसिआर नै सब चिज हो भन्ने बुझियो, त्यो चाहिँ गलत थियो भन्ने हो। दोस्रो कुरा, हामी जुन दिन लकडाउन गऱ्यौँ त्यस दिन हामीसँग भएको केस चाहिँ रिकभर केस एउटा भइसकेको थियो, एउटा केस मात्रै थियो। तर जुन दिन हामीले लकडाउन खोल्यौँ राज्यले, त्यस दिन हामीले हरेक दिनमा 150 जति केसहरू, पोजिटिभ केसहरू रिपोर्ट भइरहेको थियो। हामीले सबै किन गऱ्यौँ, अर्थ राजनीति के हो भन्ने बारेमा अलिकति बुझ्ने हो भने मलाई के लाग्छ भने सरकारलाई ट्याक्स चाहियो, ट्याक्स तिर भन्यो सरकारले लकडाउनभरि ट्याक्स नल्याऊ भनिदियो, अनि सरकारले के गरिदियो भने लकडाउन खोलिदियो। त्यति भएपछि ल हामी त खोलिदिउँ, अब तिमीले ट्याक्स तिर भन्यो कि। त्यस कारणले हाम्रो तयारी चाहिँ यो ढङ्गले भइरहेछ कि अब झन् डराउनु पर्ने स्थिति भयो एउटा। त्यसकारण यो समग्र तौर तरिकासित यसको जनस्वास्थ्यको दृष्टिकोणले यो तौर तरिका मिल्या छ कि छैन भन्ने प्रश्न गहन प्रश्न हो। यो सत्ता, प्रतिपक्ष, नागरिक समाज सबैले उठाउने र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा मुख्य मुद्दा हो। यो मुद्दा उठिएन भन्ने लाग्छ। अहिले पनि मान्छेहरू स्पष्ट मास्क पनि नलाएर भौतिक दूरी कायम नगरेर हिँडिरहेछ। कम्तीमा त्यो गराउन सक्थ्यौँ होला नि सबै मिल्यो भने। ग्रामीण स्तरको त्यो मान्छेहरू, वार्ड स्तरकै प्रतिनिधिहरू सबै लाग्यो भने, नागरिक समाजको मान्छे लाग्यो भने कम्तीमा भौतिक दूरी काम गर्ने, मास्क लगाउन गर्न सक्थ्यौँ होला। अनि यो यातायातलाई पनि अलि व्यवस्थित गर्न सक्थ्यो होला। क्वारेन्टिनमा मान्छे भागेर गइरहेछ, त्यहाँ मरिरहेछ, सामान्य तपाईँको एम्बुलेन्स नपाएर हस्पिटल जान पाइरहेको छैन र क्वारेन्टिनमा मान्छे मर्न परेको छ। हामी स्थिति चाहिँ त्यस्तो होइन। तर हामीले के भनिरहेछौँ भने अरू देशमा यत्रो धेरै इन्फेक्सन हुँदा हामी कहाँ इन्फेक्सनै भएको छैन, भइहाले पनि मर्या छैन, अनि बेसार पानी खाऊ भनेर हामीले भनिरहँदाखेरिको समस्या भयो के। समग्र पब्लिकहरूलाई बुझ्ने, यसलाई बुझाउने, यसलाई कार्यान्वयन गर्नेमै समस्या भयो भन्ने हो मेरो कुरा त। हामीले दङ्ग परेर हामीले चित्त बुझाइरहेछौँ होइन। तर अब आउँदा दिन चाहिँ झन् भयावह छन्, यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतिर हामी लागेनौँ। अनि यो तपाईँहरूले यसो गर्नुपर्छ है भनेर अलिकति राम्रो, अलिकति क्रिटिकल कुरा गरिदिँदा बित्तिकै तिम्रो आँखामा मोतीबिन्दु लाग्यो भनिदिएपछि त अनि झगडा गर्ने, कसले फुर्सद झगडा गर्ने भने आफ्नो काम पढाइ लेखाइतिर गयो, लेख्यो, हिँड्यो भन्ने भयो क्या। त्यस कारणले पनि हाम्रो जिम्मेवारी, हामी सबैको जिम्मेवारी होइन, एकजनाको कुरा होइन,
राज्यले गर्दै गरेन भने पनि होइन, तर राज्यले जति गर्न सक्थ्यो, जति गर्नु पर्थ्यो त्यति चाहिँ भएन। त्यसलाई अलिकति क्रिटिकल्ली हेरेको कुरालाई आत्मसात जति गर्न पर्थ्यो, त्यसको सट्टामा अनि त्यो ओठे जवाफ लाउन सुरु गरेपछि अनि मान्छे त्यता लाग्ने कि म मेरो पेसा गरेर खान्छु, म राम्रो कुरा भनिरहेको छु, उल्टे मलाई गाली गरिरहेछ अनि म त्यतातिर किन जाने भन्ने भयो क्या। धेरै मान्छेहरूलाई एक खालको निराशा, खास गरी यो जनस्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छेहरूलाई मान्छेसँग छलफल गऱ्यो भने होइन यो त भएन, अलिअलि भन्नु पर्यो भन्दा भनेर के गर्ने, कसैले सुन्दैन भन्दा जुन खालको निराशा आयो त्यो चाहिँ सबभन्दा दुःखद कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। हामीले त हरेक वास्तवमा भन्ने हो भने जति बेला हामीले लकडाउन गरेका थियौँ, भारतबाट सुरुमा आउनुपर्ने मान्छेहरूलाई अलि व्यवस्थित गरेर क्वारेन्टिनमा राखेर घर पठाउन सकेको भए हाम्रो यत्रो धेरै क्षति पनि हुन्थेन, धेरै समस्या पनि हुन्थेन होला। सुरुमा हामीले आउनु पछि भारतमा केस बढ्दै जाँदाखेरि ती मान्छेहरू जसरी पनि आएपछि हाम्रो एकैचोटि वात्त मान्छे आएपछि हामी क्वारेन्टिनमा व्यवस्था गर्न सकेनौँ, हाम्रो तयारी पुगेको थिएन अनि ती मान्छेहरू गाउँमा जानु पर्यो, त्यसपछि सङ्क्रमण फैलियो, अझ धेरै हुनुपर्ने हो। हामी कहाँ किन यस्तो छैन, यति हुँदाहुँदै पनि हामी कहाँ अहिले जे जति तथ्याङ्क छ त्यो तथ्याङ्कबाट पनि यति हुँदाहुँदै पनि अलिक कम भएको कारण चाहिँ के हो भने हाम्रो अहिले पनि त्यति सहरीकरण छैन। गाउँघरमा अहिले पनि मान्छेहरू छुट्टा छुट्टै ढङ्गले बस्ने चलन छ। हाम्रा ठुला खालका यो बस पार्कहरू छैन, रेलवे स्टेसनहरू छैन, त्यस कारणले पो यो भयावह नभए त हामीले त योभन्दा एकदमै कम गराउन सक्ने स्थिति हुन्थ्यो। यो संसारको डेटाहरूले पनि हेर्नुभयो भने जुन देश विकसित मुलुकहरू हो त्यो मुलुकहरूमा यो मान्छेहरूको जुन आवतजात जुन ढङ्गले बढी छ त्यो ढङ्गको आवतजात बढी हुने मुलुक होइन नि त हामीले त धेरै कन्ट्रोल गर्न सक्थ्यौँ। त्यो कन्ट्रोल गरेर जति गर्न सक्थ्यौँ त्यति पनि गर्न सकेनौँ, हाम्रो ध्यान पुगेन। हाम्रो समग्रतामा यसलाई एकले अर्कालाई सघाउने कुराहरूमा अलिकति ध्यान पुगेन, एकले अर्कालाई हामी अलिक गाली गलौजमै पनि धेरै समय खर्च गऱ्यौँ भन्ने हो मेरो भनाइ चाहिँ। यसमा चाहिँ मेरो अलिकति अघि मेरो चाहिँ अघि बोल्दा अघि चाहिँ मेरो इन्टरनेट कनेक्सन गर्नु सरसँग म अलिकति केमा चाहिँ उसो भन्दाखेरि हामी कसरी चाहिँ यसमा चाहिँ चुक्यौँ भन्दाखेरि म 3 चिजमा चाहिँ चुक्यौँ भन्छु मैले चाहिँ। जुन हाम्रो एउटा चिज के भन्दाखेरि हाम्रो यो अहिलेको सिस्टम कसरी भयो भन्दाखेरि एउटा झुन्ड विशेषज्ञ समूह भन्छु, जो अब चाहिँ मान्छेहरू छन् नयाँसँग विशेषज्ञ हासिल गरेका छन्। यहाँ त सबै विशेषज्ञ भयो। यहाँ त यसलाई झुन्ड विशेषज्ञ भनेको चाहिँ अब नेताको छेउछाउमा बसेपछि उसले काहीँ फेसबुक कथा सुनेपछि ऊ विशेषज्ञ भयो। अघि सरले भन्नुभएको छ पिसिआरको जुन कुरा गर्नुभयो, अब चाहिँ हामी चाहिँ मान्छे जनमानिस नभएको एउटा चाहिँ म भन्छु प्ले कार्ड समूह। हामीले अहिले जति पनि दुःख पाएको छौँ 2 चिजले पाएको छौँ, एउटा चाहिँ झुन्ड विशेषज्ञ समूहले, अर्को चाहिँ यो प्ले कार्ड समूहले। यो चाहिँ हामी लाज नमानिकन भन्नुपर्ने हुन्छ। जबसम्म हामीले एउटा चाहिँ साइन्सलाई हामी चाहिँ फलो गर्दैनौँ, जो विशेषज्ञ जुन ट्रु विशेषज्ञ छ उसको कुरा सुन्दैनौँ र अब चाहिँ यो लगाम बिनाको एउटा चाहिँ घोडा जस्तो अब जता चाहिँ हिर्काए उता दौडिने, जता हल्ला गरे उता भाग्ने, त्यो किसिमको चाहिँ जबसम्म यो चाहिँ निर्मूल हुँदैन तबसम्म चाहिँ यो हामीले चाहिँ जुन कोभिडसँग हामी चाहिँ उस गरिरहेछौँ त्यससँग हामी चाहिँ लड्न चाहिँ अब चाहिँ अझै भयावह स्थिति आउँछ। हामी चाहिँ किन आउँछ यही समूह अब पिसिआर भनेको छु कसलाई गर्नुपर्ने हो कसलाई नगर्नुपर्ने हो त्यो त डाक्टरले भन्नु। मैले भन्छु भोलि अब चाहिँ हाम्रो सम्भावना छ, म डाक्टर हो, भोलि अब चाहिँ ब्रेन एमआरआई गरौँ ल, सबैको चाहिँ भोलि चाहिँ ब्रेनमा ट्युमर हुने सम्भावना छ, सबलाई एमआरआई गरौँ। के त्यो फिजिकल होला र? बिरामी मान्छे जनताले भनेको प्ले कार्ड उठाएर 100 जना मान्छेले भन्नुलाई हामीसँग एमआरआई गरिदियो भन्नु। डाक्टरले एमआरआई गर भन्ने हो कि अब चाहिँ त्यो चोकमा बसेर 10 जनाको झुन्ड समूहले गरेर चाहिँ ल अब चाहिँ एमआरआई चाहिन्छ भनेर त्यसको त निर्णय त्यतिर गर्ने। हामी समस्या नै यहाँ छ। चुरो कुरा के भन्दाखेरि हामीले एउटा चाहिँ मतको पछाडि हिँड्ने, एउटा चाहिँ लहलहको उसमा चाहिँ
कुरा गरिदिने, साइन्सको पछाडि नहिँड्ने त्यो होस्। जस्तै अघि मैले बोल्दा यो टेक्निकल प्रब्लम इन्टरनेटले गर्दाखेरि मैले बोल्दै अस्पतालमा नि के भइरहेको छ भन्दाखेरि हामीले जुन किसिमको गर्नुपर्ने तयारी चाहिँ हामीमा चाहिँ कमी भयो। र अहिलेको के हुनुपर्ने सिस्टम भन्दाखेरि वान कन्ट्री वान सिस्टम। सरकार पनि के हो भन्दाखेरि के अब चाहिँ टेकु अस्पताल, पाटन अस्पताल र अब चाहिँ के अरे हाम्रो चाहिँ पुलिस 3 लाख मात्रै कोरोना अस्पताल हुन्। हाम्रो बुझाइ त गलत भयो नि त। यो महामारीको अवस्थामा त के हुनुपर्छ भन्दाखेरि एक देश एक नियम, वान कन्ट्री वान सिस्टम पो जानु पर्ने हो त। त्यसको लागि सबैको जिम्मेवारी छ। के प्राइभेट, के अब चाहिँ के अब सेमी गभर्मेन्ट, के एनजिओ, के हो छ। यहाँ त हामी नै हो स्वयं उपचार गर्नुपर्ने, हामी नै हो। यहाँ त कस्तो विवादकारी अब चाहिँ नियम, विवादकारी समय र सरकारले भन्छ कि अब चाहिँ मान्छेहरूलाई चाहिँ अब चाहिँ फल्लाले गरेन, फल्लाले अब चाहिँ उस गर्यो, प्राइभेटले हामीलाई लिएन, हामी भन्छ हामीलाई दिनुहोस्, हामी गर्छौँ, हामी बिरामी अस्पताल राख्छौँ, अब कोरोना दिनुहोस्, हामीलाई त्यो किसिमको चाहिँ उस दिनु भन्दा पनि चाहिँ एक किसिमको अर्कै नजरियाले हेर्ने। र हामीले चाहिँ जुन विशेषज्ञ समूहले भनेको नि अब चाहिँ त्यो कुरा नजरअन्दाज गरिदिने। जबसम्म यसको चाहिँ प्रश्नको उत्तरहरू चाहिँ हामीले चाहिँ दिन सक्दैनौँ तबसम्म चाहिँ हामीले चाहिँ देशमा चाहिँ बायो स्थिति हुन्छ। र पब्लिकलाई हामी चाहिँ दोष दिन्छौँ कि पब्लिकले चाहिँ मास्क लगाएन। अब हामीले बुझाउनै सकेका छैनौँ जनतालाई। हामीले मास्क लगाउनुपर्छ, दूरी कायम गर्नु। तपाईँ चाहिँ काम पनि गर्नु, खाना पनि नदिने, तपाईँ घर बस भन्ने के गर्नु उचित होला र? जनतालाई त घरबाट ननिस्कि भन्ने सरकारले निस्किस् भने त लाग्छ। त्यसको चाहिँ विकल्प पनि दिनु पर्ला नि त जनतालाई। र हामी स्वास्थ्य कर्मीहरूलाई पनि अब विकल्प दिनु पर्ला। तपाईँले यस्तो गरेको खाना यो गर्नु पर्ला। यहाँ त नेपाली उखान छ नि, गरेको अघि मुते काट्छु भन्ने। यो पनि गर्नु पाउँदैनस्, त्यो पनि गर्नु पाउँदैनस्। यो अवस्थाको जबसम्म हुँदैन तबसम्म चाहिँ कसरी हुन्छ? स्वास्थ्य कर्मीले अब भन्छ कि अब त्यो प्राइभेट अब चाहिँ अब म अब प्राइभेट के भन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ उपचार गर्नु भएन। अब हामी उपचार गर्छौँ भन्दाखेरि तैँले चाहिँ अब सङ्क्रमण बढाउँछस् भनेर चाहिँ नगर भन्ने होइन। त्यो ठाउँमा पठाउँछु भन्दाखेरि तैँले किन पठाइस्, त चाहिँ डाका भइस् भन्ने। हामी त चौथरीबाट नपठाऊ, तैँले किन पठाइस्, सङ्क्रमण बढाइस् भन्ने। पठाए त डाका भयो भन्ने। जनतालाई चाहिँ यस्तो किसिम मेसेज दिने। मैले भन्छ नियम त हामीलाई पनि एउटै दिनु पऱ्यो नि त बाबा। उहाँ चाहिँ बिरामी पनि नगर्ने, 24 घन्टा म काम गर्ने मान्छेलाई पनि डाका भन्ने, उसो पनि गर्ने। यसको उत्तर त अब चाहिँ दिनु पर्ला नि त। यहाँ हाम्रो पनि परिवार होला, यहाँ चिकित्सकहरू प्रभाव होला। हामीले इमर्जेन्सी काम गर्दैन, म 24 घन्टा हामी काम गरिरहन्छौँ। त्यसको लागि पनि केही भनिदिनु पर्ला नि त। हामी जस्तै जनस्वास्थ्य साथीहरूलाई म भन्छु, हुन त हरेक चिकित्सकले अब चाहिँ दबाई नदिनु पनि सबैभन्दा ठुलो धर्म भन्ने डाक्टरको हो। हाम्रो चाहिँ नट प्रिस्क्राइब मेडिकेसन इज द फर्स्ट टु प्रायोरिटी हो डाक्टरको चाहिँ, दबाई नदिनु। आजको दिनसम्म चाहिँ कोभिडको चाहिँ किन भइरहेको छैन त? हामीले अब चाहिँ जुन किसिमको चाहिँ तयारी उसहरू छन्, गभर्मेन्टले के भन्छ तिम्रो तयारी पनि छैन, तयारी गर्ने पनि दिँदैन, के हो पनि गर्नु दिँदैन, ऊ पनि गर्नु दिँदैन। यसको समाधान त अब चाहिँ भनिदिनु पर्ला नि जनतालाई। के हो त सल्युसन? जस्तै अब चाहिँ अहिले जुन टेस्टिङको कुरा आइरहेको छ, ट्रेसिङ टेस्टिङ भन्छ, हामी पनि टेस्टिङ गर्छौँ नि बाबु भन्दाखेरि होइन त डाका होस्। प्राइभेटले अब सरकारले गाह्रो होस्, तपाईँ तोकेको पैसा त डाका होस्, के भन्छन्। अनि चाहिँ हामीले चाहिँ अस्पतालमा बाबा मेरो बिरामीको रोगी लाग्छ, खोकी लाग्छ, म डाक्टरले भन्दा मेरो कुरा त पत्याइदिनु न बाबा भनेर होइन, त चाहिँ त्यही जानै पर्यो। झुन्ड समूहको मात्रै चाहिँ भनेको कुरा चाहिँ सही हुने हो कि चिकित्सकले भनेको कुरा पनि मानिदिने हो? त्यो अस्पतालमा गएर काम गरेर उसले चाहिँ सही भयो, हामीले बाबु मेरो बिरामी खोकी लाग्छ, ज्वरो आएछ, मेरो बिरामीको टेस्टिङ गर्यो भन्दाखेरि पहिले चाहिँ 5,500 तिर्नुपर्छ आजको दिनसम्म। हामीले 5,500 लियो भने सरकारी अस्पतालबाट उस नगरिकन अब चाहिँ अब यो प्राइभेट अस्पतालले चाहिँ लुट्यो, डाका गर्यो भनिदिने।
त्यो त चेपुवामा त झन् हामीलाई पो चेपुवामा बढी चाहिँ उसो भइरहेको छौँ हामी चाहिँ। सरहरू पनि अब चाहिँ जनस्वास्थ्यबाट के भने हामी सबै एउटा नियम एउटै मान्नु पर्यो, हामी सबैले एक ठाउँ जानु पर्यो, एउटा एक कन्ट्री एक देश एक नियम हुनु पर्यो। अनि अस्पतालमा भइरहेको बिरामीको उपचार गर्दा पनि अब पैसा नलिए भन्छन्। तपाईँले अब चाहिँ कुनै पनि अब कोरोना सहित बिरामी नलिए भन्छ, टेस्टको पैसा नलिए भन्छ। मैले हामी उपचार गर्ने चिकित्सकको तलब त दिनुहोस् न बाबा, सरकारले तपाईँ पैसा दिनुहोस् न भने बिरामीलाई पैसा नलिए भन्छ, अस्पतालले चाहिँ तस्बिर क्लियर गर्नु। जस्तो मै काम गरेछु, मलाई पनि पैसा दिनु पर्ला नि सरकारले, मैले उपचार गरे बापत त। त्यो होइन त नखा तैँले पैसा नदिए उपचार नगर्नु भन्नु पर्ला। होइन म उपचार गर्छु भने पैसा नलिए भन्नुहुन्छ। र जनतालाई पनि भन्छु अब चाहिँ हाम्रो जनस्वास्थ्यमा के छ भन्दाखेरि मान्छेहरूमा चाहिँ अघि सरले पनि भयो मास्क नलाउनु। ए बाबा मास्क नलाउने कोही मान्छे अब हामीले सरकारले त दिनु पर्ला नि त केही त। अब चाहिँ पहिले अस्ति जानुपर्दा 1 रुपियाँ पाएको 10 रुपियाँ भइसक्यो, जसको कमाइ नै 100 रुपियाँ पनि छैन उसको। अहिले ट्याक्सीमा अथवा गाडीमा हिँड्नु पनि गाडी पनि पाइँदैन, उस पनि हुँदैन। त्यो विकल्पहरू चाहिँ हामी क्रिएट गर्नु पर्यो, किन भन्दा कोभिडले त हाम्रो विकल्प दिएको छ नि। त्यो विकल्पलाई चाहिँ आत्मसात नगर्ने हामीले चाहिँ त्यो भएको अब चाहिँ विशेष भनेको कुरा हामी नलिने, अनि चाहिँ हामी चाहिँ पीडित भयौँ, हामी चाहिँ उस भयो भन्ने पनि। र अब जुन कोभिड हामी खोल्यौँ अब चाहिँ यो पछि अब चाहिँ जनस्तरमा बढिसक्यो। अब बल्ल मैले गेम सुरु भयो भन्छु। अब बल्ल कोभिड पहिलासम्म हाम्रो चाहिँ ट्रेलर थियो, अब बल्ल गेम सुरु भयो, फिल्म बल्ल सुरु हुन लाग्यो। अब के छ त अब प्रिपरेसन, सरकारले यो पनि नगर त्यो पनि नगर त्यो पनि नगर भन्छ। अब चाहिँ डाक्टर अझैलाई निकै चोट परे जस्तो। डाक्टर अझै म एकछिन अझै रोक्छु यहाँ यही कुरामा जस्तै हाम्रो रिपोर्ट बद्रीजी, जस्तै यो डाक्टर अझैले भनिराख्नु भएको छ नि, अब जस्तै सरकारले यो पनि नगर भनिरहनु, अब उहाँकै टिपिकल शब्द त म यहाँ उद्धरण गर्दैन, तर यो पनि नगर ऊ पनि नगर, तर उपचार पनि गर अथवा ट्याक्स चाहिँ लिने, अनि सरकारको चाहिँ भूमिकामा चाहिँ केही पनि नहुने अथवा ट्याक्स सबैमा पेलेरै लिने। अहिले पनि ऊ असार साउनमा यो ट्याक्स लिने बेला भएर खोल्यो भन्ने कुरा आयो नि, अघि ट्याक्स लिनकै लागि खोल्यो भन्ने कुरा आयो होइन। ट्याक्स चाहिँ लिने, तर उपचार अब निजी अस्पताल अथवा अरू हस्पिटल अथवा अरू संस्थानहरू पनि बाँच्नु त पर्ने होला। यो त निजी हस्पिटलको कुरा मात्रै होइन, शैक्षणिक संस्थाहरू पनि अहिले कुरो त्यही भइरहेछ। अरू बिजनेस व्यवसायहरू पनि को हालत त्यही छ, ट्याक्स चाहिँ लिइराख्ने, तर अरू काम चाहिँ सरकारले गर्नुपर्ने उत्तरदायित्व अथवा भूमिका, उसको दायित्व बोध चाहिँ उसले वहन गर्न नचाहने। यो चाहिँ ठिक हो त? अनि फेरि अब डाक्टर साहबले नि भन्नु होला, तर हाम्रो बद्रीजी भन्नुहोस् न। मलाई चाहिँ लागेको छ त्यो कुरो कि मैले चाहिँ के देखिरहेको छु भने अब यो कोरोनाकै सम्बन्धमा भएका डिसिजनहरू चाहिँ जस्तै अब लकडाउन गर्ने बेला पनि, अब लकडाउन खोलेपछिकै पनि कुरा गरौँ, खालि कागजी निर्णयहरू हुने होइन। अब तर अब कागजमा चाहिँ निर्णय हुने, त्यसलाई कार्यान्वयन कसरी गर्ने गराउने भन्नेतिर चाहिँ अब त्यति तदारुकता नदेखाएको जस्तो पाइन्छ सरकारले। अब अहिले नै भनौँ न, अब सबै खोलियो भनेको छ, तर पूर्ण रूपमा खोलिएको त छैन नि। तर खोलिएको कुरा जस्तै सार्वजनिक यातायातलाई एउटा नर्ममा बसेर सञ्चालन गर्ने भनेर भनेको छ, तर त्यो नर्म कसले हेर्ने? अब यसो हेर्दाखेरि बसहरू खाली देखिन्छन्, तर कुनै बेला भरिभराउ पनि देखिन्छन्, मान्छे उभिएको पनि देखिन्छन्। अब यस्तो कुराहरू चाहिँ खालि निर्णय मात्रै गरेर पुग्दैन, यसलाई कार्यान्वयन भइरहेछ कि छैन, कसरी भइरहेछ भनेर पनि हेर्नुपर्ने हो। त्योतिर चाहिँ एक्चुअली निर्णय गरिदिएपछि पुग्यो। अहिले हाम्रो मधुसूदन डाक्टर साहबले भन्नुभएको थियो नि, ट्याक्स उठाउन हतार भएको थियो, त्यही भएर खोलियो। अहिले यसो हेर्दाखेरि त्यही जस्तो लाग्छ, खालि ट्याक्स उठाउनलाई मात्रै खोल्या जस्तो लाग्छ। जबकि लकडाउन गर्दाखेरिको अवस्थाभन्दा अहिले चाहिँ स्थिति बढी भयावहपूर्ण हुँदैछ होइन। अब हुन त हाम्रो स्वास्थ्य मन्त्रालयले रिपिटेडली भनिरहेछ यो समुदायमा फैलिएको छैन भनेर, तर
यस्तो उहरू हेर्दाखेरि विवरणहरू हेर्दाखेरि समुदायमा फैलिन सुरु गरिसकेको छ। यो धेरै मात्रामा नफैल्या होला, तर फैलिन सुरु गरिसकेको छ। किनभने कुनै ट्राभल हिस्ट्री नभएका मान्छेहरूमा पनि देखिन थालिसकेको छ होइन, देखिएको छ। त्यो त उनै हो नि, सङ्केत त हो नि त, समुदायमा फैलिसकेको छ। अब उहाँहरू चाहिँ होइन फैलिएको छैन, यो एउटा क्लस्टरमा मात्रै छ भन्दै बसिरहनु भएको छ। यसले पनि हामीलाई के गर्छ भनेदेखि अझै पनि अब कसरी यसलाई फेस गर्ने, अब अगाडि कसरी बढ्ने भन्ने चाहिँ त्यति गम्भीर रूपमा कुनै कार्यक्रम सोचाइ भए जस्तो चाहिँ लाग्दैन। अब मैले बुझेसम्म त यो समस्या अब यसले हामीलाई अब 2-4-5 महिना मात्रै होइन, केही लामै समयसम्म छोड्नेवाला छैन। अब यो कोरोना पनि, किन अरू देशहरूको पनि हेर्दाखेरि ल नियन्त्रणमा आयो भनेपछि फेरि बढेका उदाहरणहरू अरू बाहिरका देशहरूबाट पनि देखिएको छ। भनेपछि हामी कहाँ पनि त्यो हुन्छ, नहुने होइन। अब यसमा चाहिँ एकदमै सरकारको पक्षबाट गर्नुपर्ने कामहरू त धेरै छन्। यसलाई अब कसरी लिएर जाने, यसलाई सँगसँगै लिएर जानुपर्ने भएको छ। अब अरू स्वास्थ्य समस्या र कोरोनालाई केही समय चाहिँ हाम्रो के हो भने अरू स्वास्थ्य समस्यालाई बिल्कुलै आँखा चिम्लेर कोरोना मात्रै भनियो। तर उयो भन्ने मात्रै काम हो, कागजमा लेख्ने मात्रै काम भयो, त्यो कागजी निर्णय गर्ने काममा भयो। धेरै कुराहरू त भएनन्, त्यसलाई प्रपर वेबाट अगाडि बढाउने काम त भएनन्। अब के गर्ने भन्ने अब डाक्टर साहबले नि भन्नु होला, सुझाव दिनु होला होइन। अब यहाँ अब सरकारी मान्छे त कोही प्रतिनिधित्व अब गर्नुभएको छ कि छैन, अहिले मन्त्रालयबाट त मन्त्रालय विभागबाट त कोही हुनुहुन्न जस्तो लाग्यो होइन। उहाँहरूसम्म कुरा पुर्याउनु पर्यो। अब यो स्वास्थ्य क्षेत्रमा बसेर अध्ययन गरिरहनु भएको मान्छेहरूले, अनुभव गरिरहनु भएको मान्छेहरूले अब के गर्नुपर्छ, अबको स्थितिलाई कसरी लैजानुपर्छ भनेर उहाँसँग पुर्याउने काम गर्नु पर्यो। त्यसमा हामी मिडिया सेक्टरले पनि त्यो कुरा पुर्याउन अब मद्दत गरिहाल्छौँ, गर्छौँ नै। कमसेकम अहिलेसम्म जे भयो त्यसबाट सिकेर अब चाहिँ यस्ता उहरू गर्नुपर्ने कुराहरू नछुटुन् र यसलाई एउटा एकदम स्मुथली चाहिँ अगाडि बढाउँदै गएर अब यसलाई धेरै भयावह हुन नदिने, फैलिन नदिनेतिर चाहिँ कसरी लैजाने भनेर अब त्यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर साहबलाई अब मैले त्यही अनुरोध गरेँ कि हाम्रो डाक्टर अजयले भने जस्तो अब उहाँको सुनिसकेपछि तपाईँले बिट मार्ने बेला के भन्नु छ, केही अब कसरी जान सकिन्छ अथवा के गर्न सकिन्छ? मलाई लागे चाहिँ मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने यो कोरोनाको बारेमा चाहिँ सबैभन्दा जान्ने मान्छे चाहिँ फेसबुक र ट्विटर चलाउने मान्छे र सबैभन्दा पीडा भएको गाह्रो भएको चाहिँ साइन्टिस्टहरूलाई भएको छ क्या, जो लागिरहेछन् जिन्दगी, उहाँहरूलाई चाहिँ गाह्रो भएको छ। फेसबुक ट्विटर चलाउनेलाई सबै जानेको छु भन्ने भयो। पहिले चाहिँ यो चाहिँ कसरी भत्काउने होला भन्ने मेरो ठुलो चिन्ता विषय चाहिँ यो बुझाइलाई भत्काउनु पर्ने एउटा। दोस्रो, हाम्रो नेपाली मानसिकता अब यस्तो भयावह भएको छ कि उदाहरणको लागि मैले के भन्नु भन्छ, सत्तामा कोही बस्यो भने सत्तामा बसेकोले कोही पनि सानो अलिकति पनि आलोचना सुन्न नचाहने, अनि अर्को चाहिँ त्यो प्रतिपक्षमा सडकमा भएकाले चाहिँ सत्ताले केही पनि गरेको छैन, सुतेरै बसेको छ भन्ने। वास्तवमा यी दुइटै चरम धारणाहरू हुन्। तर व्यवहारमा त के हो भने सत्तामा बसेले पनि केही गरेछ, तर जति गर्न सकेको छ गर्नुपर्ने हो, गरेको छैन। नगर्नु पर्ने चिज चाहिँ यो गर्नु पर्यो, यो मिलेन भन्नु पर्यो र त्यहाँ बस्याले पनि ए हो त नि यो त सुनिदिनु पर्यो भन्नु। कसैले कसैको कुरा नसुन्ने हो भने अनि अगाडि कहाँबाट जान्छ, गाली मात्रै गर्दै हुन्छ, पत्रिकामै लेख्ला, फेसबुकमा लेख्ला, तर यो कार्यान्वयन नियमन त जाँदैन भन्ने मलाई लाग्छ। तेस्रो कुरो हो, सरकारले अब सबै चिज एक्लै गर्नु सक्दैन। त्यो हुनाले निजी क्षेत्रलाई, नागरिक समाजलाई, सरकार भने पनि तिनवटा हो अहिले त, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार। अनि त्यो अहिले हेर्दाखेरि त स्थानीय सरकारले अरू गल्ती गरे देखियो कतिपय ठाउँहरूमा, सङ्घीय भन्दा प्रादेशिक भन्दा। अनि यो समग्र
समग्रमा यो टोटालिटीमा अघि नै पनि कुरा उठाएको थियो, यो टोटालिटीमा कसरी जाने भन्ने एउटा पिक्चर बनाउनु पर्यो। अनि त्यसलाई चाहिँ कार्यान्वयन कसरी गतिलो ढङ्गले बनाउने, यो समस्या चाहिँ पक्षको प्रतिपक्षको हुँदै होइन, यो समस्या संसारभरिको हो। तर हामी संसारभरिको समस्यासँग त जुझ्न सक्दैनौँ। नेपालको समस्यामा हामी कसरी जुधेर अगाडि बढ्ने भन्ने बारेमा एउटा कमन अन्डरस्ट्यान्डिङ भयो भने अझै पनि धेरै चिज बिग्रिएको छैन जस्तो लाग्छ होइन। नत्र नि हाम्रो धेरै समय चाहिँ गाली गलौजमै खर्चा छ कि। गाली गलौजमा खर्चिने भन्दा कार्यान्वयन र नियमनमा अलिकति खर्चियो भने अझै पनि धेरै चिज भएको छैन र हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। यो हामीले अनि अर्को कुरा, कतिजना सङ्क्रमित भयो, कतिजना सन्चो भएर घर गए, कतिजना हस्पिटलमा एडमिट छन् भनेर कोरोनाको इम्प्याक्ट हेर्ने कुरा होइन। योभन्दा ठुलो इम्प्याक्ट त यसको सोसल इकोनोमिक इम्प्लिकेसन छ। त्यो इम्प्लिकेसनलाई टोटालिटीमा नहेर्ने हो भने अनि हामीले चाहिँ जम्मा अहिले त 50 जना त मर्या छैन, के ठुलो कुरा गर्छौँ हामीले, कति काम गरेर बुझाउने कुरो हो त होइन होला नि त। अनि त्यो पार्टलाई टोटालिटीमा हेर्नुपर्छ र समग्र पब्लिक हेल्थ मात्र होइन, यसको मेजर कुरो त इकोनोमीको कुराहरू छ, अरू इम्प्याक्टको कुराहरू छ। त्यसलाई कसरी बचाउँदै मिनिमम नोक्सान गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ एउटा होलिस्टिक प्लान आउनु जरुरी नै छ भन्ने लाग्छ मलाई। हस् डाक्टर साहबहरू, दुईजना डाक्टर साहब, हाम्रो एउटा एकजना पत्रकार प्राध्यापकज्यू बद्री पौडेलज्यू मेरा सहकर्मी, पुराना सहकर्मी, अनि एकजना अधिवक्ताज्यू निस्किसक्नुभयो। हामी सबैलाई यहाँहरूको अमूल्य समयको लागि र अमूल्य विचारको लागि र यो विचार प्रवाहमा तपाईँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद। यो संवाद सम्बन्धित निकायमा पुगे अथवा सुने, यसले केही सकारात्मक भूमिका खेल्ने अपेक्षा राख्छु म। त्यतिसम्म यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। थ्याङ्क यू।